दर्शकबिन नमस्कार केन्द्रबिन्दु एक्सप्रेसमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म छु सिमरन स्याङको तामाङ केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईं समक्ष प्रस्तुत गर्ने गर्छौं सुरु गरौं आजको केन्द्रबिन्दु एक्सप्रेस शर्मा जी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउ चाउ फाइदा के छ यसमा फाइदा चौतम मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ परसौको विश्वास छ बुझ्यो प्रीति चाउ चाउ फाइदा हुने चाउ चाउ कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,39,79,223 संक्रमित तीमध्ये 5,93,450 को मृत्यु 83,05,673 निको भएर घर फर्किए थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसको भिड 19 मृत्यु हुनेको संख्या 40 पछिल्लो पटक मृत्यु हुनेमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत 70 73 वर्षीय वृद्ध देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5,871 जना उपचाररत 22,756 क्वारेन्टिनमा शुक्रबार 101 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,445 आजसम्म नेपालमा 11,534 जना संक्रमित निको भएर घर फर्किए आज मात्रै 205 जना डिस्चार्ज शुक्रबार 4,608 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण आजसम्म 3,03,810 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भगवान रामको जन्मभूमिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको बयानले भारतमा आक्रोश नेपालका प्रधानमन्त्रीले बयान फिर्ता लिएर माफी नमागे भारतमा रहेका सबै नेपालीलाई लखेटेर नेपाल पठाउने इन्दौरका सन्त महन्तहरूले चेतावनी दिँदै प्रधानमन्त्रीको पुतला दहन पोखरा लेखनाथ स्थित लायन्स सामुदायिक अस्पताल गण्डकी प्रदेश सरकारद्वारा प्रदेशको मातहतमा ल्याई नयाँ नामकरण सहित सञ्चालनमा अबबाट संक्रामक तथा सरुवा रोग अस्पतालका नामबाट अस्पताल सञ्चालन हुने नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिद्वारा चालु आर्थिक वर्ष 2077-78 मौद्रिक नीति पास मौद्रिक नीतिमा बैङ्क तथा वित्तीय संस्थालाई नगद लाभांशमा कडाई गर्ने गरी सञ्चालक समितिद्वारा स्वीकृत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै यातायात मजदुरले उठाएका मागप्रति ध्यान दिन अन्तर्राष्ट्रिय यातायात मजदुर संगठनको आग्रह नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले उठाएका स्वास्थ्य सुरक्षा तथा स्वरोजगारका मागलाई सम्बोधन गर्न ध्यानकर्षण गरिएको संगठनका महासचिव स्टेफन कटनद्वारा जानकारी आर्थिक वर्ष 2076-77 का तथ्याङ्कमा उपत्यकामा सबैभन्दा बढी दुर्घटनामा मोटरसाइकल र स्कुटर रहेको महानगरीय ट्राफिक महाशाखाद्वारा जानकारी मोटरसाइकल र स्कुटरको दुर्घटनाको संख्या 6,632 सवारी साधन नियम दुरुपयोग गर्ने व्यक्तिलाई कारवाही शुल्क बढाउनुपर्ने महानगरीय ट्राफिक महाशाखाका प्रमुख वरिष्ठ प्रहरी निरीक्षक भीमप्रसाद ढकालको भनाई जरिवाना लिने उद्देश्य नरहे पनि जरिवानाका डरले सवारी चालकले आफ्नो नियम नभुल्ने उनको तर्क एक वर्षको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 169 सफल स्टिङ अपरेसन जसमा पक्राउ पर्नेहरूमा सहसचिव तहका कर्मचारीदेखि जनप्रतिनिधि सहित 36 प्रहरी समेत पक्राउ सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक साउन 4 गतिसम्मका लागि स्थगित प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग राख्दै आएका अर्का अध्यक्ष तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले अडान नछोडेपछि पार्टीभित्र अहिले प्रतिष्ठाको लडाईँ सुरु सुनसरीमा अटोमेटिक पिस्तोल र 6 गोलीसहित 2 पक्राउ पर्नेमा दिवानगञ्ज गाउँपालिका 2 बस्ने 23 पिन्टु यादव र सोही गाउँपालिका 3 बस्ने 32 राजेश यादव साझा पार्टीका संयोजक रविन्द्र मिश्रद्वारा कार्यकर्तालाई दृढताका साथ अघि बढ्न आग्रह पछिल्लो हप्ता पार्टीका महत्त्वपूर्ण 2 नेता डाक्टर सूर्यराज आचार्य तथा मुमाराम खनाल अलग्गिएपछि उक्त घटनाक्रमका बावजुद यात्रा कायम राख्नुपर्ने भएकाले दृढताका साथ अघि बढ्न मिश्रको आग्रह मोरङको केराबारी गाउँपालिका अध्यक्ष रोहित कार्कीमाथि आफ्नै कार्यकक्षमा खुकुरी प्रहार कर्को विषयलाई लिएर विवाद हुँदा उनीमाथि खुकुरी प्रहार भएको प्रहरीद्वारा जानकारी खुकुरी प्रहार गर्ने भवन ठकुरी प्रहरीको नियन्त्रणमा
विभिन्न व्यक्तिहरूलाई ठगेर फरार भएका झापाको दमक नगरपालिका वडा नम्बर 7 का चन्दन जिन्दल प्रहरीद्वारा पक्राउ। झापा, बारा, पर्सा र सर्लाहीका विभिन्न व्यक्तिसँग करोडौँ ठगेको आरोपमा उनलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक एसपी ईश्वर कार्कीद्वारा जानकारी। बिहिबार राति स्थानीयले चोर भन्दै कुटपिट गरेपछि रसुवा घर भई कपुरधारा बस्दै आएका 24 वर्षीय छिरिङ लामाको मृत्यु। मृत्युपछि उनी निर्दोष रहेको प्रहरीद्वारा पुष्टि। नेपाल सरकार र विश्व बैङ्क बीच 45 करोड अमेरिकी डलर अर्थात् 54 अर्ब रुपैयाँ बराबरको आर्थिक सम्झौतामा हस्ताक्षर। अर्थमन्त्री युवराज खतिवडाको उपस्थितिमा नेपाल सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैङ्कका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसद्वारा सम्झौतामा हस्ताक्षर। देउडा पर्वको विशेष अवसरमा पनि कर्णाली प्रदेश सुनसान। कोरोना कहरले कर्णाली र सुदूरपश्चिम दुवै प्रदेशका नागरिकका देउडा खेल्ने रहर अधुरे। भन्सार छलेर ल्याउँदै गरेको रु 14 लाख मूल्य बढीको अवैध कपडा प्रहरीद्वारा बरामद। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भीमदत्त नगर बजार क्षेत्रबाट कपडा र विद्युतका सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाद्वारा जानकारी। म्याग्दीको धौलागिरी र मालिका गाउँपालिकाका पहिरो प्रभावितका लागि सङ्कलित राहत सामग्री सदरमुकाम बेनीमा थन्कियो। पहिरो गएको 1 हप्तासम्म पनि पर्याप्त राहत सामग्री ढुवानी हुन नसक्दा पीडितहरूको दैनिकी कष्टकर। पोखरा विश्वविद्यालय नेतृत्वविहीन बन्दा योजना तर्जुमाका साथै नीति निर्माणमा समस्या। विगत 10 महिना यता विश्वविद्यालयको उपकुलपति नियुक्त नहुँदा नीति निर्माणका साथै हजारौँ विद्यार्थीको भविष्य अन्यमा। झापाको कन्काई नगरपालिकाद्वारा सवारी साधन खरिदका लागि छुट्याइएको बजेट प्राविधिक शिक्षामा सदुपयोग। नगरपालिकाको प्रमुख चढ्नका लागि विनियोजन गरिएको रु 60 लाख बजेट नगर प्रमुख राजेन्द्र पोखरेलद्वारा प्राविधिक शिक्षालय स्थापनामा खर्च। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा आज खसेको पहिरोमा परि 3 जनाको मृत्यु। वडा नम्बर 8 को खोराको मुखमा स्थानीय प्रेमराज विकको घर पहिरोले बगाउँदा उनका 2 नाति 16 वर्षीय कुशल र 14 वर्षीय समीर तथा 16 वर्षीय नातिनी रेजिना विकको मृत्यु भएको वडाध्यक्ष कृष्ण प्रसाद दवाडीद्वारा जानकारी। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसद विकास कोष अन्तर्गतको रु 76 लाख बढी रकम कोरोना कोषमा जम्मा। कोषमा आएको रु 6 करोड रकम मध्ये 76,68,581 कोरोना कोषमा जम्मा गरिएको संघीय सांसद दामोदर भण्डारीका स्वकीय सचिव लोकेन्द्र भण्डारीद्वारा जानकारी। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माद्वारा प्राकृतिक विपत्तिबाट जनताको जीवन रक्षा गर्ने कार्यलाई सरकारले पहिलो प्राथमिकतामा राखेको भनाई व्यक्त। पोखरा महानगर तथा माछापुच्छ्रे गाउँपालिकाका विभिन्न स्थानमा प्राकृतिक विपत्तिका कारणले पुर्याएको क्षतिको निरीक्षणपछि पहिलो प्राथमिकता जनताको जीव धनको सुरक्षा र उद्धार रहेको, त्यसपछि मात्र राहत पुनस्थापना तथा विकास निर्माणका कार्यलाई अघि बढाइने घोषणा। सुनसरीको सीमावर्ती क्षेत्र देवानगञ्ज गाउँपालिका 3 मा गैराती नेपाल प्रहरी र भारतीय तस्कर समूहबीच गोली हानाहान हुँदा गोलाबारीमा परि 2 जना तस्कर घाइते, अन्य 3 जना फरार। घाइते हुनेमा देवानगञ्ज 2 का राजेश यादव र 3 का पिन्टू यादव रहेको सुनसरीका प्रहरी उपरीक्षक कमल थापाद्वारा जानकारी। नेपाल चीनको उत्तरी नाका तातोपानी भन्सार कार्यालयबाट आर्थिक वर्ष 2076-77 मा रु 1,59,65,58,979 राजस्व सङ्कलन। उक्त राजस्व भन्सार महसुल, मूल्य अभिवृद्धि कर, कृषि सुधार तथा सडक सुधार शुल्क लगायत शीर्षकमा सङ्कलन भएको तातोपानी भन्सार प्रमुख लालबहादुर खत्रीद्वारा जानकारी। प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा सकल दर्जामा सैनिक मूल्य मान्यता, आचरण, देशभक्ति, निस्वार्थ सेवाभाव र उच्च स्तरको अनुशासन कायम गर्न निर्देशन। आचार संहिता बहालमा रहँदा मात्र नभई अवकाशपछि पनि पालना गर्नुपर्ने जीवनपयोगी मार्गदर्शन भएको भनाइ व्यक्त। अफगानिस्तानको कान्दहार प्रान्तमा भएको सैनिक कारवाहीमा परि कम्तीमा 27 आतंककारीको मृत्यु। अफगान विद्रोही विरुद्ध भएको कारवाहीमा उनीहरू मारिएको प्रान्तीय सरकारका प्रवक्ताद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मेको ठाउँ अयोध्यापुरी नेपालमै भएको अभिव्यक्ति दिएपछि भारतीयको टार्गेटमा त्यहाँ रहेका नेपाली। ओलीको अभिव्यक्तिपछि भड्किएका वाराणसीमा विश्व हिन्दू सेनाद्वारा एक नेपाली युवकको शिर मुण्डन गरी दुर्व्यवहार।
एएसपीएल विरुद्ध फराकिलो जित हात पार्दै इन्टर मिलान इटालियन सिरी ए को दोस्रो स्थानमा उक्लियो। इन्टरले रेलिगेसन क्षेत्रमा रहेको एएसपीएललाई 4-0 पराजित गर्यो। भारी वर्षाका कारण भारतको मुम्बईमा दुईवटा आवासीय भवन भत्किँदा 7 जनाको मृत्यु, कैयौँ व्यक्ति घाइते भएको र पुरिएको आशंका। कोरोना भाइरस संक्रमण रोक्नका लागि संसारभरबाट भ्याक्सिन खोजी गर्ने कार्यमा 140 वटा संस्था सक्रिय। 8 वटा देशले गरिरहेको भ्याक्सिन निर्माणले सफलता पाएमा त्यो पुरै संसारमा उपलब्ध हुने। चीनद्वारा मंगल ग्रहमा पहिलो पटक यान पठाउने प्रक्षेपणका लागि रकेट तयारी अवस्थामा, 4 वर्ष लगाएर सम्पूर्ण तयारी पूरा गरिएको तियानवेन 1 नाम दिइएको रकेटलाई जुलाई 1 देखि अगस्तको सुरुसम्म प्रक्षेपण गरिने। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै, भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै।